नमस्कार। यो समय हो स्वस्थानी व्रत कथाको। हामीले तपाईलाई यतिन्जेलमा 11औं अध्यायसम्म कथा सुनाइसकेका छौं। हिजोको प्रसङ्गसम्म आइपुग्दाखेरि सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भएको छ त्यहाँ त्यहाँ एक विशेष किसिमको शक्तिपीठ उत्पन्न भयो भन्ने सम्मको कथा हामीले हिजोको बसाइमा यहाँहरूलाई श्रवण गराएका थियौं। अब आजबाट 12औं अध्याय भन्दा माथिका कथाहरू सुनाउनको लागि उपस्थित भएको छु। फेसबुकबाट सुन्दै हुनुहुन्छ भने शेयर गरिदिनु होला, युट्युबबाट सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक, कमेन्ट अनि शेयर पनि गरिदिनु होला। सुरु गरौं। अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको तेज जस्तै तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेको देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक निवारण गराए। अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले बिदा हुने बखतमा भन्न थाल्छन्, हे हिमालय, यस बालिकाको नाम पार्वती राखेका छौ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। यो हाम्रो भविष्यवाणी भयो। समस्त पापी र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भएका छौँ। अब आज्ञा पाए आफ्नो आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषहरूले यस्तो भनेको सुनेर हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिइकन प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्ना आश्रममा गएका छन्। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुलो हुँदै गइरहेकी छिन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्ने गर्दथिन्। यस्ता प्रकारले बालावस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले भगवान विष्णु कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग अब तिमी विवाह गर। यति नारद मुनिले भनेको सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे मुने, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिन थाल्छन्, अब त्यसको चिन्ता तपाईँले लिनु पर्दैन। अब अहिले नै गएर म त्यसको निधो गरेर आउँछु। यति भनी नारद तुरन्तै हिमालय कहाँ पुग्छन्। त्यसपछि हिमालय पर्वतले भेटेर उचित सत्कार गरेपछि नारदजी भन्न थाल्छन्, हे गिरिराज, तिमीसित केही भन्न आएको छु। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ तिमी। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई मैले दिएँ। तिमी ढुक्क भन। अब यो कुरा तिमी विष्णु कहाँ गएर भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुराहरू सुनाउँछन्। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भन्ने यति नारद मुनिको कुरा सुनिसकेपछि भगवान विष्णु अत्यन्तै प्रसन्न भएर भन्नुहुन्छ, हे नारद, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रममा जाऊ। यति भनेपछि नारदजी आफ्नो आश्रममा जान्छन्। त्यसपछि हिमालय पर्वतले पार्वती कन्या दान दिन भनेर सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहरियाई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाएका छन्। अनि भगवान विष्णु पार्वती कन्यादान लिनका लागि हिमालय कहाँ पुग्छन्। उता मेनकाले हीरा, मोती, मणिमाणिक्य नाना रत्नहरूले जकिजिकाउ गरेर विभिन्न वस्त्रालङ्कार पहिर्याइकन पार्वतीलाई श्रृङ्गारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भन्छन्, हे सखी, आज तिम्रो विवाह हुँदैछ, विष्णुले कन्यादान दिँदैछन्। यति सखीहरूले भनेको सुनेर पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी धाइरहेकी छु। अब अझ पनि महादेवलाई नदिएर अरू कसलाई दिन्छन् यिनीहरूले? यदि अरू कसैलाई दिए भने त म आत्महत्या गरेर मरिदिनेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस। हामी कसैले पनि नदेख्ने स्थानमा हामी लुकाएर राख्छौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनेर, हे सखी हो, जसो गर्ने हो गर, म केही पनि जान्दिनँ भनेर भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले पनि नदेख्ने गरी एकान्त ठाउँमा गएर लुकाउँछन्। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसालिकन सारा विधि गरिसकेर कन्यादान दिनको लागि पार्वतीलाई लिन पठाउँछन्।
तर पार्वतीलाई कतै पनि त्यहाँनिर पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर भन्छन् पार्वती कतै पनि छैनन्, अब कसो गरौँ। यति भनिसकेपछि हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पति भन्नुहुन्छ यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका निम्तारूहरू सबै फर्किएर आफ्नो आश्रममा जाँदा भएका छन्। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा गएर बालुवालाई त्यसको पार्थिव शिवलिङ्ग बनाइकन श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टाहरू देखाउन थाल्यो। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भएका छन्। अनि पार्वतीले बनाएको जुन शिवलिङ्ग छ त्यस शिवलिङ्गबाट स्वयं महादेव प्रकट हुनुहुन्छ, आफ्नो ज्योति स्वरूपको दर्शन दिनुहुन्छ र महादेव भन्नुहुन्छ हे पार्वती तिमीले मेरो किन आराधना गरिरहेकी छौ। पार्वती बिन्ती गरेर भन्न थालिन् हे जगदीश्वर मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दाखेरि भागेर म यहाँनिर आएकी छु। यहाँ आए तापनि म हजुरलाई नै बिन्ती गरिरहेको छु, हजुरकै स्तुति गान गाइरहेको छु। मदेखि प्रसन्न भइकन रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराइदिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ हे पार्वती तिम्रा मातापिताले कन्यादान नदिकन मैले तिमीलाई मेरी भन्न मिल्दैन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गर्दा भइन्। त्यसपछि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भन्दछन् हे पुत्री तिमी कहाँ गएकी थियौ। पार्वतीले भन्छन् हे पिता म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहनेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दाखेरि म लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनेर उनको न्वारणको दिन वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको कुरा सम्झिएर सबैजना चुप लाग्छन्। त्यहाँ सन्नाटा छाउँछ, मौनता छाउँछ। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउली भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाइकन पार्थिव शरीरको उनले पूजा आराधना गर्छिन्। तिनको अगाडि श्रद्धा एवं भक्तिभाव देखेर भगवान विष्णु गरुडमा चढिकन शङ्खचक्र गदा पद्म धारण गरिकन पार्वतीको सामुन्य आएर आज्ञा गर्नुहुन्छ हे पार्वती तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजापाठ यज्ञ आदि गरेको देखेर म अत्यन्त प्रसन्न भएको छु। तिम्रो मनमा जे इच्छा छ लु वरदान माग, म दिन तयार छु। भगवान विष्णुले यस्तो आज्ञा दिइसके पछाडि पार्वती विनती गर्दछिन् हे ईश्वर, हे परमात्मा, हे परब्रह्म मलाई केही वरदान पाउन कुनै पनि इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने मात्र इच्छा छ, वरदान दिबक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनिकन भगवान विष्णु आज्ञा गर्नुहुन्छ हे पार्वती तिमीले परिश्रमको साथमा यी जति पनि तीर्थ व्रत दान धर्म व्रत उपवास गरेकी छौ, सम्पूर्ण उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु, तिमी एकचित्त भएर सुन। श्री स्वस्तानी परमेश्वरीको तिमी अब व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउने छौ, यसमा कुनै पनि शङ्कै छैन। श्री विष्णुले यति आज्ञा भएको सुनिकन पार्वतीले फेरि बिन्ती गर्छिन् के गर्नु पर्दछ त विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनिकन भगवान विष्णु आज्ञा गर्नुहुन्छ हे पार्वती पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। एक दिन पहिले नै हातखुट्टा नङ काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर चित्त शुद्ध गरेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र 1 महिनापछि अर्थात् मार्ग शुक्ल पूर्णिमाको दिन अष्टोत्तरी 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 पान र जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारेर ताबाको थालीमा ओमकार लेखिकन गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाइकन पीताम्बर वस्त्र पहिरिकन धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाइकन षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्र पाठ जप ध्यान गरिसकेपछि अन्त्यमा सूर्यलाई अर्घ्य दिनु। अनि हे पार्वती स्वस्थानी परमेश्वरी कस्ती छिन् भने
अष्टदल पद्मा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, 4 बाहु र 3 नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरिएकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी मनमनै उनैसित तिमीले अब आफ्नो वरदान माग्नु। अनि त्यस पछाडि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभई छोरोलाई दिनु, छोरो नभई मित छोरोलाई दिनु, मित छोरो पनि नभई जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले पनि फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान गर्नु, भजन गर्नु, कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य पनि इच्छा पूर्ण हुनेछ, यसमा कुनै पनि शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामुन्ने आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाएँ भनी भगवान विष्णुले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा आजा गरेर उनलाई प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढिकन त्यहाँबाट अन्तर ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12 अध्यायः।